हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ हामी सेन्स अर्गनको बारेमा पढ्न गइरहेका छौँ है। र अब तपाईँहरूलाई म त्यति डिटेलमा त लेखाउँदिनँ कुनै पनि कुराहरू है, तर तपाईँहरूलाई नोट्स चाहिएको छ भने भन्नुहोस्, म जस्ट एक्सप्लेन मात्रै गर्ने गर्छु यहाँ तपाईँहरूलाई है। र मैले चाहिँ तपाईँहरूलाई सजेस्ट गर्नु पर्दाखेरि चाहिँ मैले एक्सप्लेन गरेको कुराहरूलाई चाहिँ पज गर्दै नोटहरू बनाउनु होला है। र सेन्स अर्गन भनेको चाहिँ हाइली स्पेसलाइज सेन्सरी सेलहरूबाट बनेको छ भन्ने कुरा हामीलाई थाहा छ है। र यो चाहिँ यस्तो खालको अर्गन हो जसले चाहिँ हामीलाई जस्तै कि इनेबल गर्छ क्या हाम्रो पर्फर्महरू गर्नदाखेरि होइन। जस्तै कि अन्डरगोइङ चेन्जहरू आउँछ, जस्तै कि एक्सटर्नल होइन इन्टर्नल बडी इन्भाइरोमेन्टबाट एउटा कुनै खालको चेन्ज आउँदाखेरि चाहिँ हामीलाई त्यसले अवेर बनाउँछ भने चाहिँ त्यस्तोलाई चाहिँ हामी सेन्स अर्गन भनेर भन्छौँ। र यो सेन्स अर्गनमा चाहिँ एउटा स्पेसलाइज्ड रिसिप्टर सेलहरू हुन्छ अथवा सेन्सरी रिसिप्टर हुन्छ सेन्स अर्गनमा है, प्रोभाइड भएको हुन्छ। यो रिसिप्टरले चाहिँ रिसिभ गर्छ है, पार्टिकुलर स्टिमुलाहरूलाई रिसिभ गर्छ र ट्रान्समिट गर्छ हाम्रो इम्पल्स हुँदै ब्रेनबाट होइन। हाम्रो चाहिँ कहाँबाट नसाबाट आउँदै ब्रेनसम्म चाहिँ पुर्याउँछ। ब्रेनसम्म पुगेर चाहिँ ब्रेन चाहिँ थ्रु द न्युरोन गइरहेको हुन्छ है त। हाम्रो चड्काबाट हाम्रो न्युरोनसम्म पुग्छ। र क्लासिफिकेसन अफ हामी सेन्स अर्गन ह्युमनमा चाहिँ सेन्स अर्गनलाई चाहिँ कसरी क्लासिफाई गरिएको छ त्यो कुराहरू हेरौँ है। फर्स्टमा भनेको चाहिँ त्यसलाई क्लासिफाई गरिएको छ दुई भागमा र त्यसलाई चाहिँ हामी एक्सटर्नल रिसिप्टर र इन्टर्नल रिसिप्टर भनेर भन्छौँ। र यो चाहिँ तिनीहरूको पोजिसनको आधारमा है, अन द क्लासिफिकेसन अफ सेन्स अर्गन अन देयर पोजिसनको आधारमा चाहिँ एक्सटर्नल रिसिप्टर र सेकेन्डमा चाहिँ इन्टर्नल रिसिप्टर भनेर चाहिँ दुई भागमा डिजाइन गरेको छ। अब एक्सटर्नल रिसिप्टर भनेको चाहिँ यो रिसिप्टरहरू चाहिँ कहाँनिर भेटिन्छ भन्दाखेरि हाम्रो बडीको बाहिर, र यसले चाहिँ रिसिभ गर्छ स्टिमुलाई फ्रम एक्सटर्नल इन्भाइरोमेन्ट। यस्तो खालकोलाई जस्तै कि हिट, प्रेसर, टेम्परेचर है, यो सबै के हो एक्सटर्नल रिसिप्टर हो अथवा एक्सटिर रिसिप्टर पनि भन्दछौँ, एक्सिटर रिसिप्टर पनि भन्दछौँ। अर्को चाहिँ इन्टर्नल रिसिप्टरको कुरा गरौँ। यो रिसिप्टर चाहिँ कहाँनिर भेटिन्छ हाम्रो बडीको भित्र र यसले स्टिमुलाई रिसिभ गर्छ इन्टर्नल इन्भाइरोमेन्ट, जस्तै कि हाम्रो पिएचको कुरा आउँछ, प्रेसरको कुरा आउँछ, पेन हुन्छ, हङ्गर, थर्स्ट, यो सबै हाम्रो इन्टर्नल रिसिप्टरको कमाल हो है त। र अर्को कुरा गरौँ हामी क्लासिफिकेसन बेस्ड अन स्पेसलाइज्ड फङ्सन। स्पेसलाइज्ड फङ्सनको आधारमा पनि यसलाई क्लासिफाई गरिएको छ। यसलाई चाहिँ प्रोप्रियो रिसिप्टर, नोई रिसिप्टर, टेली रिसिप्टर भनेर चाहिँ तीन भागमा डिभाइड गरिएको छ। फर्स्टमा कुरा गरौँ प्रोप्रियो रिसिप्टर। यसमा के हुन्छ भन्दाखेरि रिसिप्टर, यसमा के हुन्छ भन्दाखेरि चाहिँ यो सेन्स अर्गन चाहिँ रेस्पोन्सिबल छ जस्तै कि मुभमेन्टको लागि है, जस्तै कि मसल्सहरूको मुभमेन्टको लागि है। एकदमै स्पेसल्ली चाहिँ यो कहाँनिर भेट्यो मसल्सहरूमा, टेन्डर्समा, जोइन्टमा भेट्यो है। यो प्रोप्रियो रिसिप्टर चाहिँ यस्तो खालको सेन्स अर्गन हो जुन चाहिँ के को लागि रेस्पोन्सिबल छ अरे, मुभमेन्टको लागि, के को मसल्सहरूको। र यो स्पेसल्ली भेटिने भयो मसल्स, टेन्डर र जोइन्टमा। र सेकेन्डमा कुरा गरौँ नोसियो रिसिप्टर। अब नोसियो रिसिप्टर भनेको चाहिँ यो चाहिँ डिप पेन रिसिप्टरको लागि रेस्पोन्सिबल छ। जस्तै कि जेनरली इन्जुरीको केसमा चाहिँ यस्तो खालको चाहिँ नोइक रिसिप्टरहरूले चाहिँ काम गरिरहेको हुन्छ। अब टेली रिसिप्टर भनेको चाहिँ यो चाहिँ सेन्स अर्गन हो। यो चाहिँ जस्तै कि डिस्टेन्सको चेन्ज होइन, हियरिङको चेन्ज को चाहिँ डिटेक्ट गर्नको लागि चाहिँ रेस्पोन्सिबल छ टेली रिसिप्टरहरू है। र अर्को कुरा गरौँ क्लासिफिकेसन बेस्ड अन द स्टिमुलेट एजेन्ट होइन। एमा हामीले कुरा गरेका थियौँ क्लासिफिकेसन अन कसरी हाम्रो तिनीहरूको पोजिसनको आधारमा, बीमा हामीले कुरा गऱ्यौँ तिनीहरूको स्पेसलाइज्ड फङ्सनको आधारमा। अब सीमा हामी कुरा गर्नेछौँ यसको स्टिमुलेट एजेन्टको आधारमा। र यसको क्याटेगोराइज गरिरहेको छ फर्स्टमा मिल्यानो रिसिप्टर भनेर। अब मिल्यानो रिसिप्टर भनेको चाहिँ जस्तै कि साउन्डको रेस्पोन्सिबल अथवा साउन्डको यो चाहिँ रिसिप्टर हो है। त्यसै गरी अरू भाइब्रेसनहरूको पनि लागि पनि यो एकदमै रेस्पोन्सिबल रहेको छ। अर्को रिसिप्टर हो थर्मो रिसिप्टर।
बेस्ड अन द स्टिमुले एजेन्ट। यो रिसिप्टर चाहिँ जस्तै कि टेम्परेचर चेन्ज अथवा थर्मल चेन्जको लागि चाहिँ रेस्पोन्सिबल रहेको छ है त। र थर्डमा कुरा गरौँ केमो रिसिप्टर। अब केमो रिसिप्टर भनेको चाहिँ अभियसली कस्तो खालकोलाई रेस्पोन्सिबल हुने भयो, यो जस्तै कि कन्सन्ट्रेसन स्पेसिफिक केमिकल सब्सटेन्सेसहरू जस्तै कि टेस्ट हुन्छ, कहिलेकाहीँ स्मेलहरू हुन्छ है, त्यस्तो खालकोलाई चाहिँ यो रिसिप्टरहरू चाहिँ रेस्पोन्सिबल छ है त। र फोर्थमा कुरा गरौँ हामी फोटो रिसिप्टर। अब फोटो रिसिप्टरहरू चाहिँ जस्तै कि वेभलेन्थ, लाइटको वेभलेन्थ चेन्ज हुँदाखेरि चाहिँ रेस्पोन्सिबल रिसिप्टरहरू है। ओके, अब हामी कुरा गरौँ आँखाको बारेमा। आई एउटा अर्ग्यान अफ साइट हो आई भनेको है। आई भनेको यस्तो खालको सेन्सरी अर्ग्यान हो, यो चाहिँ स्पेसलाइज के को लागि छ, भिजनको सेन्सको लागि। र यो आइज र यो आई चाहिँ कहाँनिर सिचुएटेड छ भन्दाखेरि हाम्रो अर्बिटल क्याभिटिज है, टाउकोको अर्बिटल क्याभिटिजमा। र यो चाहिँ सप्लाइड हुन्छ विदिन द सेकेन्ड कोनिकल नर्भ, जसलाई चाहिँ हामी अप्टिक नर्भ अथवा एउटा प्रोटेक्टेड बाई आइलेज पनि भनेर भन्दछौँ है। र यसमा चाहिँ 6 सेट अफ मसल्सहरू एट्याच भएको हुन्छ है। र आउटर सर्फेस अफ आइबलमा। र यो के हुन् भन्दाखेरि फर्स्टमा चाहिँ यो रहेको छ एउटा चाहिँ स्ट्रेट STRIGHT स्ट्रेट मसल चाहिँ मैले सर्टकटमा लेखेँ। यो चाहिँ सुपिरियर रेक्टम मसल्स हो है, इन्फेरियर छ, मेडिल्ला छ, ल ल्याटरल छ। यो किन मैले यो धेरै कुरा नलेखेको भन्दाखेरि चाहिँ यो कुराहरू हामीले जुनियर लेभलदेखि अलिअलि पढिसकेका कुराहरू छौँ। त्यसै गरी अब्लिक मसल्सको कुरा गरौँ। यो चाहिँ सुपिरियर अब्लिक मसल हो र यो इन्फेरियर अब्लिक मसल्स पनि हो है। र त्यसै गरी अर्को रहेको छ आईमा चाहिँ 2टा ग्ल्यान्ड हुन्छ आँखामा है। आई कन्सिस्ट, आईमा के हुन्छ 2टा ग्ल्यान्ड हुन्छ। एउटा भनेको के हो मियोबियन ग्ल्यान्ड र बीमा रहेको छ ल्याक्रेमल ग्ल्यान्ड अथवा त्यसलाई हामी टियर ग्ल्यान्ड पनि भनेर भन्दछौँ। अब पियोमियल ग्ल्यान्ड भनेको चाहिँ यो चाहिँ कहाँनिर प्रेजेन्ट हुन्छ भन्दाखेरि यो चाहिँ एजमा प्रेजेन्ट हुन्छ आइलिडको है, जसले सेक्रेट गर्छ ओइली सेक्रेसनहरू जस्तै कि लुब्रिकेन्ट प्रोभाइड गर्नको लागि आइलिडलाई अथवा आइलिड्सहरूलाई है, यस्तो काम गर्छ। त्यसै गरी टियर ग्ल्यान्ड अथवा ल्याक्रिमल ग्ल्यान्ड्सले के गर्छ भन्दाखेरि यो चाहिँ जस्तै कि अर्बिटमा प्रेजेन्ट हुन्छ के को भन्दाखेरि अन द सुपेरियर अथवा ल्याटरल सर्फेस, आँखाको बलको सुपेरियर अथवा ल्याटरल सर्फेसमा रहेको हुन्छ। यसले चाहिँ के सेक्रेट गर्छ, अभियसली हाम्रो वाटर एन्ड अल्कालाइन सेक्रेट गर्छ अथवा टियर आँसु सेक्रेट गर्छ है। यसले चाहिँ आईलाई मोइस्ट बनाउनलाई मद्दत गर्छ, सफा गर्नलाई मद्दत गर्छ र क्रोनिया क्लिन गर्न कोरोनाहरूलाई क्लिन गर्नलाई यसले मद्दत गर्छ भने यसले न्युट्रिसन पनि दिन्छ है कोरिनालाई। र यसमा चाहिँ के कन्टेन्ट हुन्छ भन्दाखेरि लाइसोजिनहरू चाहिँ कन्टेन्ट भएको हुन्छ जसले चाहिँ ब्याक्टेरियाहरूलाई किल गर्छ। र इन्टरनल स्ट्रक्चर अफ आई चाहिँ एकचोटि बुकबाट हेरिदिनु होला है, किताबबाट। र हामी डिस्कस गर्दै जाउँ त्यो वाल अफ आई छ नि है, त्यो चाहिँ 3टा लेयर अफ टिस्युले बनेको हुन्छ। जस्तै कि त्यसलाई हामी आउटर फाइब्रस लेयर भन्दछौँ, त्यसै गरी मिडल भास्कुलर र प्लागिगेट्स पनि भन्दछौँ त्यसलाई है। र अर्को रहेको छ इनर नर्भलस लेयर है। यो आउटर फाइब्रस लेयरको बारेमा चाहिँ तपाईँहरूलाई 3 मार्क्समा क्वेसन सोध्छ है, कि आउटर फाइब्रस लेयर भनेर, कि मिडल भास्कुलर लेयर भनेर, अथवा इनर नर्भस लेयर जुन चाहिँ मेड अफ रेटिनाले बनेको छ। यो 3टा मध्ये एउटाको बारेमा चाहिँ अभियसली सोधेकै हुन्छ है, जेनरली सोधिरहेको छ। तपाईँहरूले ओल्ड इज गोल्ड पढाएर हेर्न सक्नुहुन्छ। र फर्स्टमा हामी कुरा गरौँ त्यसको आउटर फाइब्रस लेयरको बारेमा हेरौँ। अब यसमा के हुन्छ, फर्स्टमा स्केलेरा भन्ने चिज हुन्छ। स्केलेरा भनेको एउटा सेतो खालको अप्याक फाइब्रस कनेक्ट टिस्यु हो। यसले चाहिँ र एउटा प्रोटेक्टिभ छ यसको फङ्सनमा। यसले चाहिँ लगभग 5 भाग कभर गर्छ, 6 भागमा 5 भाग कभर गरेको हुन्छ आइबलको है। र यसले चाहिँ सेप दिन्छ आईको, र यसले चाहिँ एट्याचमेन्ट दिन्छ आई मसल्सलाई है। त्यसै गरी बीमा कुरा गरौँ हामी कोरिनाको कुरा गरौँ। कोरिना भनेको चाहिँ यो चाहिँ एकदमै क्लियर
ट्रान्सप्यारेन्ट पार्ट हो स्क्लेराको र यसले चाहिँ एक भाग कभर गर्छ, 6 भागमा 1 भाग कभर गर्छ एन्टेरियर रिजनको आइबलको। र कोरोना चाहिँ एकदमै स्लाइटली कन्भेक्स छ एन्टेरियरमा है, जसले चाहिँ रिफ्र्याक्ट गरेको हुन्छ राइट लेन्सलाई र फोकस गर्छ रेटिनामा। र यो पार्टले को आईले के एब्जर्भ गर्छ भन्छ अक्सिजन एब्जर्भ गर्छ एयरबाट है। सेकेन्डमा हामी कुरा गरौँ कन्जुगेटिभ। कन्जुगेटिभ भनेको चाहिँ सिंगल लेयर हो स्ट्रेटिफाइड स्क्वामस एपिथेलियम टिस्युको, जसले कभर गर्छ एक्सटर्नल टास्कुलरलाई र कोरोनालाई कभर गरिरहेको हुन्छ। सेकेन्डमा हामी कुरा गरौँ मिडल भास्कुलर एन्ड पिगमेन्टेड लेयर। अब यसमा के हुन्छ, फर्स्टमा रहेको हुन्छ यसमा कोरोइड रहेको हुन्छ। यो चाहिँ कहाँनिर लाइ गर्छ भन्दाखेरि पोस्टेरियरमा लाइ गर्छ र यसले पनि 5 भाग कभर गरेको हुन्छ। 6 भागमा 5 भाग कभर गरेको हुन्छ इनर सर्फेस स्क्लेराको है। र यो चाहिँ एकदम थिक छ र हाइली भास्कुलर रहेको छ है। भास्कुलर चाहिँ कनेक्टिभ टिस्यु हो अथवा र पिगमेन्टेड हो। र यो पिगमेन्टेड सेलले चाहिँ एब्जर्भ गर्छ लाइट र प्रिभेन्ट गर्छ हामीलाई जस्तै कि रिफ्लेक्टेड हुनबाट चाहिँ प्रिभेन्ट गरिरहेको हुन्छ। र यसको फङ्सन भनेको चाहिँ न्युट्रिसन प्रोभाइड गर्ने हो र कहाँतिर भन्दाखेरि डार्कन पार्टतिर आइबलको डार्कन पार्टतिर चाहिँ यसले चाहिँ न्युट्रिसन प्रोभाइड गर्छ र आइबलको डार्कन पार्टलाई प्रिभेन्ट गर्छ इन्टरनल रिफ्लेक्सन हुनबाट है लाइटको। ओके, र बीमा हामी कुरा गरौँ सिलियरी पार्ट। अब सिलियरी पार्ट भनेको चाहिँ यो चाहिँ जस्ट कहाँनिर रहेको छ भन्दाखेरि स्क्लेरा र कोरिनाको जङ्सनमा रहेको छ है। र यसले चाहिँ 2टा सेट पोज गरेको हुन्छ, यो 2टा सेटको मसल्स पोज गरेको हुन्छ। त्यो भनेको सिलियरी मसल्स एन्ड सस्पेन्सरी मसल्स। यो सिलियरी पार्ट अथवा यो चाहिँ अथवा बडी चाहिँ एट्याच हुन्छ लेन्समा र होल्ड गरेको हुन्छ यसको पोजिसन भने यसको फङ्सन चाहिँ चेन्ज हुन्छ अथवा सेप अफ लेन्स चेन्ज हुन्छ किन भन्दाखेरि कन्ट्राडिक्सन र रिफ्लेक्सन अफ सिलियरी मसल्स हुनाले है त। र सीमा कुरा गरौँ हामी आइरिसको बारेमा। अब आइरिस भनेको के हो, यो चाहिँ एउटा सर्कुलर पिगमेन्टको स्ट्रक्चर हो जुन चाहिँ फाउन्ड भएको हुन्छ एन्टेरियर एक्सटेन्सनमा सेलुलर बडीको। र यो चाहिँ लाइ गर्छ कोरेना र लेन्सको बिचमा। यसमा चाहिँ के कन्टेन्ट हुन्छ भन्दाखेरि 2टा टाइपको स्मुथ मसल्सहरू कन्टेन्ट भएको हुन्छ। त्यो भनेको सर्कुलर मसल्स र रेडिकल मसल्स। र स्मल सर्कुलर ओपनिङले कहाँनिर फर्म भएको हुन्छ भन्दाखेरि 2टा एरिजको बिचमा, जसलाई चाहिँ हामी पिप्युल पनि भन्दछौँ। र यो पिपुल चाहिँ लार्ज हुन्छ डिम लाइटमा र यो चाहिँ स्मल हुन्छ ब्राइट लाइटमा। र यो पिगमेन्ट छ नि आइरिसले के दिन्छ भन्दाखेरि कलर दिन्छ आईलाई र लाइट चाहिँ इन्टर हुन्छ आँखाभित्र थ्रु पिपिल। र आइरिसले चाहिँ कन्ट्रोल गर्छ एमाउन्ट अफ लाइटलाई है, कति एमाउन्टमा चाहिँ इन्टर गर्नुपर्छ आइबलमा भन्ने कुरा त्यो चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। यो चाहिँ साइज अफ पिपलले पनि कन्ट्रोल गर्छ। ओके, अब हामी कुरा गरौँ अर्को सेक्सनमा कुरा गरौँ इनर नर्भस लेयरको बारेमा। इनर नर्भस लेयर। अब यसमा के हुन्छ भन्दाखेरि फर्स्टमा पर्दछ रेटिना। यो चाहिँ इनर मोस्ट लेयर हो। यो चाहिँ हाइली फोटोसेन्सिटिभ रहेको छ र यसमा चाहिँ 2टा टाइपको चाहिँ फोटो रिसिप्टरहरू कन्टेन हुन्छ सेलको है, जसलाई चाहिँ हामी रड सेल र कोन सेल भन्दछौँ। र यसमा चाहिँ फोटोसेन्सिटिभ इलिमेन्ट्सहरू पनि हुन्छ जस्तै कि बायोप्लोरल न्युरोन है, त्यसै गरी ग्याङ्गोलियन लेयरहरू पनि रहेको हुन्छ। अब हामी डिस्कस गरौँ यो रड सेल र कोन सेल भनेको चाहिँ के हो। फर्स्टमा रड सेल भनेको के हो। अब यो चाहिँ लगभग 10 देखि 20 मिलियनको रड सेलहरू हुन्छ रेटिनामा। र यसको फङ्सन भनेको चाहिँ डिम लाइट छ नि होइन, डिम लाइट र ब्ल्याक लाइट र व्हाइट लाइट इमेजहरूलाई चाहिँ काम गर्ने। र यसमा चाहिँ कन्टेन्ट भएको हुन्छ रोडेजिन पिगमेन्ट्सहरू
प्रेजेन्ट भएको के अरे पिगमेन्टहरू फर्म भएको हुन्छ भिटामिन एले गर्दाखेरि। त्यसै गरी रोडोसिन चाहिँ बनेको हुन्छ दुईवटा केमिकल अप्सिनले, प्रोटिन र अर्को भनेको चाहिँ रेटिनलले मिलेर। त्यो भनेको चाहिँ एरिथमेटिक्स अफ भाइटामिन्स ए हो है। र ओके, सेकेन्डमा हामी कुरा गरौँ कोन सेलको बारेमा। यो कोन सेल भनेको चाहिँ लगभग 7 मिलियन अफ कोन सेल हुन्छ रेटिनामा र यसमा चाहिँ के कन्टेन्ट भएको हुन्छ भन्दाखेरि आइडोप्सको पिगमेन्ट्सहरू हुन्छ जुन चाहिँ फङ्सनली चाहिँ ब्राइट हुन्छ लाइटमा र यसले चाहिँ डिफ्रेन्सिएट गर्छ कलरलाई। र त्यहाँ चाहिँ 3टा फर्म्स हुन्छ आइडोप्सको है। इचले प्रत्येकले चाहिँ रेस्पोन्ड गरिरहेको हुन्छ लाइटलाई डिफ्रेन्ट वेभलेन्थमा है। र रेटिना चाहिँ रेटिनाको चाहिँ कम्बिनेसन हुन्छ बोथ रड र कोन सेलको। र तर त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा स्मल डिप्रेसन पनि प्रेजेन्ट भएको हुन्छ रेटिनल वालमा है, जुनमा चाहिँ कोन सेल मात्र कन्टेन्ट भएको हुन्छ, जसलाई चाहिँ हामी फोभेल सेन्टरेट्स अथवा येलो स्पट भनेर चिन्दछौँ। यो चाहिँ एकदमै सेन्सिटिभ छ लाइटमा र यसले चाहिँ फर्म गरेको छ म्याग्निफाइड इमेजहरू है विथ सार्प एन्ड एक्टिभ भिजन एक्युट भिजन सरी। ओके, र यो अप्टिक नर्भ्सहरू चाहिँ इन्टर हुन्छ रेटिनामा एट द पोइन्ट जहाँ चाहिँ कन्टेन्ट भएको हुँदैन कुनै पनि रड सेलहरू। र यो कोन सेललाई चाहिँ हामी के पनि भन्दछौँ ब्लाइन्ड स्पट पनि भन्दछौँ। यो ब्लाइन्ड स्पटमा चाहिँ किन भन्दा ब्लाइन्ड स्पट भनेको भन्दाखेरि यसमा चाहिँ कुनै पनि इमेज फर्म भएको हुँदैन, त्यो भएर यसलाई ब्लाइन्ड स्पट भनेर भनियो। ओके, अब हामी अर्को पोर्सनमा डिस्कस गर्दै जाउँ है, लेन्सको बारेमा डिस्कस गरौँ न त। लेन्स यो चाहिँ एकदम लार्ज फ्लेक्सिबल ट्रान्सप्यारेन्ट र बायोकन्केभ सँगसँगै फाइब्रस क्रिस्टलाइन पार्ट हो जुन चाहिँ प्रेजेन्ट भएको हुन्छ आइरिसको पछाडि चाहिँ, त्यसैलाई चाहिँ हामी लेन्स भन्दछौँ। यो चाहिँ इन्क्लोज्ड भएको हुन्छ ट्रान्सप्यारेन्ट इलास्टिक क्याप्सुलले, जसलाई चाहिँ हामी सस्पेन्सरी लिगामेन्ट पनि भन्दछौँ। त्यसै गरी सिलेरी मसल्सले पनि कन्ट्रोल गर्छ यसको थिकनेसलाई है, थिकनेस अफ लेन्सलाई। र यसको पावर चाहिँ एकोमोडेसनसम्म हुन्छ र लेन्सले चाहिँ सेपरेट गर्छ आई बललाई दुईवटा च्याम्बरमा। त्यो भनेको चाहिँ एउटा चाहिँ एक्युसियस ह्युमर र अर्को भनेको चाहिँ भिट्रेसियस ह्युमर। फर्स्टमा रह्यो एक्युस ह्युमर। एक्युस ह्युमर भनेको चाहिँ यो चाहिँ लार्ज च्याम्बर हो जुन चाहिँ रहेको हुन्छ लेन्स र रेटिनाको बिचमा। र यो लार्ज च्याम्बर हो बिट्विन लेन्स एन्ड रेटिना जुन चाहिँ फिल्ड भएको हुन्छ। यस चाहिँ एउटा ग्यालेटिनस फ्लुइडले चाहिँ भरिएको हुन्छ, त्यसलाई चाहिँ हामी भिट्रियस ह्युमर भनेर भन्दछौँ है, र अथवा ह्युमर अथवा च्याम्बर भनेर भन्दछौँ। र यसमा चाहिँ लगभग 99% साल्ट वाटर हुन्छ भने केही मात्रामा चाहिँ म्युकोप्रोटिनहरू पनि रहेको हुन्छ। यसले चाहिँ सपोर्ट गर्छ रेटिनालाई र लेन्सलाई र एउटा सेप दिन्छ है आइबलको, त्यो कुरा हुन्छ यसमा। र बीमा हामी कुरा गरौँ एक्युयस सरी अगाडि चाहिँ मैले तपाईँहरूलाई ह्युमरको बारेमा डिस्कस गरिरहेको थिएँ है। सरी एक्युयस ह्युमरकै बारेमा कुरा गरिरहेको छु। अब चाहिँ हामी कुरा गर्नेछौँ सरी अघि नै चाहिँ मैले भिट्रियस ह्युमरको बारेमा डिस्कस गरिरहेको थिएँ तपाईँहरूलाई डेफिनेसन है। म अघि नै कन्फ्युज भइसकेको थिएँ के बोल्यौँ भनेर, माइन्ड नगरिदिनु होला। भिट्रियस ह्युमरको बारेमा हामीले कुरा गऱ्यौँ। अब चाहिँ हामी चाहिँ एक्चुअलमा चाहिँ अब चाहिँ एक्युयस ह्युमरको बारेमा डिस्कस गर्नेछौँ है। भिट्रियस ह्युमर भन्ने बुझ्नुभयो नि होइन। यो चाहिँ लार्ज च्याम्बर हो बिट्विन द लेन्स र रेटिनामा जुनमा चाहिँ फिल भएको हुन्छ जेनाइटल फ्लुइड्सहरू, त्यसलाई चाहिँ हामी भिट्रियस ह्युमर अथवा च्याम्बर भन्दछौँ। र त्यसै गरी अब चाहिँ एक्युयस ह्युमरको बारेमा म तपाईँहरूलाई डिस्कस गर्छु। यो चाहिँ स्मल च्याम्बर हो कोरिना र लेन्समा जुन चाहिँ फिल्ड भएको हुन्छ एउटा क्लियर वाटरी फ्लुइडले, त्यसलाई चाहिँ हामी एक्युयस ह्युमर अथवा च्याम्बर भन्छौँ। यसमा चाहिँ एमिनो एसिडहरू कन्टेन्ट भएको हुन्छ, त्यसै गरी ग्लुकोज एस्पोरिक एसिड र रेस्पिरेटरी ग्यासहरू भएको हुन्छ है। र यसले चाहिँ नर्सेस गर्छ लेन्सलाई र कोरिना र सपोर्ट गर्छ लेन्सलाई र रिफ्र्याक्ट गरेको हुन्छ रेज अफ लाइटलाई र फोकस गर्छ यसले रेटिनामा। ओके, अब हामी चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनमा कुरा गरौँ जुन चाहिँ अलिकति जेनरली सोधेकै छ वर्किङ अफ आई अथवा इमेज फर्मेसनको बारेमा। वर्किङ अफ आई अथवा हामीले यसलाई इमेज फर्मेसन पनि भन्न सक्छौँ।
यसको बारेमा पढौँ न त। द कोरेना, लेन्स, एक्वियस ह्युमर है, त्यसै गरी भिट्रियस ह्युमरहरू, यो चाहिँ टुगेदर यसलाई सबैलाई मिलाएर भन्यो भने त्यसलाई हामी डायप्रोट्रिक एपाचर्स भनेर भन्छौँ है। यसले चाहिँ मद्दत गर्छ फोकसको लागि है, इमेजको अथवा एउटा अब्जेक्टको होइन रेटिनामा। र यो जब लाइट रेजहरू फल हुन्छ कोरोनामा, त्यसपछि लाइट पासेस हुन्छ केमा, थ्रु द पुप्लीमा लाइट पास हुन्छ र यसले चाहिँ एउटा इमेज फर्म गर्छ रेटिनामा। र यो चाहिँ यो आइरिसले कन्ट्रोल गर्छ है, एमाउन्ट अफ लाइट जहाँ चाहिँ पास हुने हो भन्ने कुराहरू है, पुप्लीमा कति लाइट जाने हो भन्ने कुराहरू चाहिँ यो चाहिँ आइरिसले कन्ट्रोल गर्छ। र लेन्सले चाहिँ एडजस्ट गर्छ यसको सार्प फोकसिङको लागि है इमेजको, र त्यो चाहिँ फर्मड हुन्छ रेटिनामा। यस्तो टाइपलाई चाहिँ हामी एडजस्टमेन्ट बाई द लेन्स अथवा यसलाई चाहिँ हामी के पनि भन्दछौँ भन्दाखेरि एकोमोडेसन भनेर पनि भन्दछौँ है। यस्तो खालको हामी एडजस्टमेन्ट बाई लेन्सलाई चाहिँ हामी एकोमोडेसन भनेर भन्दछौँ। र इमेज फर्म हुन्छ रेटिनामा, यो चाहिँ इन्भर्टेड हुन्छ है। इन्भर्टेड हुन त बुझ्नुहुन्छ। त्यसपछि यो चाहिँ पिक्ड अप भएको हुन्छ अप्टिक नर्भले एज अ इम्पल्स है। त्यसपछि फाइनल्ली रिच हुन्छ ब्रेनमा एउटा, र रियल सेन्सेसन अफ साइट चाहिँ त्यतिखेर मात्र बल्ल आएको हुन्छ। र फाइनल्ली पर्सनले चाहिँ अथवा प्रिसिभ गर्न सक्छ अब्जेक्टलाई है, अपराइट पोजिसनमा चाहिँ त्यसपछि चाहिँ भेट्न सक्छ है। र यसको वर्किङ मेकानिजमको फिगरहरू हेर्नु होला। र म चाहिँ तपाईँहरूलाई अब चाहिँ रड सेल र कोन सेलको बारेमा चाहिँ डिफ्रेन्स बिट्विन अलिकति भन्दै जानेछु, र त्यही अनुसार हामी पढ्दै जाऊँ। रड सेल र कोन सेल। अब यसमा के हुन्छ फर्स्टमा भन्दाखेरि चाहिँ रड सेलमा, रड सेल चाहिँ एकदमै न्युमरस हुन्छ, मोर न्युमरस। कोन सेल चाहिँ लेस हुन्छ रड सेल भन्दा है। रड सेल चाहिँ धेरै नम्बरमा हुने भयो कोन सेल भन्दा, तर कोन सेल चाहिँ लेस नम्बरमा हुने भयो रड सेल भन्दा। अलिकति सजिलै कुराहरूबाट जाउँ न, अघि त पढिसक्यौँ हामीले है। अब यसमा के कन्टेन्ट हुन्छ, फोटोसेन्सेसन पिगमेन्ट चाहिँ कन्टेन्ट भएको हुन्छ जसलाई हामी रड अप्सिन भन्दछौँ। र यसमा चाहिँ के कन्टेन्ट हुने भयो, फोटोसेन्सेसन पिगमेन्ट जसलाई चाहिँ हामी आइडोस्पिन भनेर भन्दछौँ है। र थर्डमा रह्यो रड सेल चाहिँ एकदमै धेरै सेन्सिटिभ छ लाइटमा, र त्यसै गरी कोन सेल चाहिँ लेस सेन्सिटिभ छ लाइटमा रड सेल भन्दा। ओके, फोरमा इनर चाहिँ रेस्पोन्सिबल छ लोअर इन्टेन्सिटी इन लाइटको लागि भने कोन सेल चाहिँ रेस्पोन्ड गर्छ, अथवा यसले चाहिँ ब्राइट लाइटमा चाहिँ इन्टेन्सन छ अथवा इनर डे भनेर भन्न सकिन्छ। त्यसै गरी 5 मा हामी डिस्कस गर्न सक्छौँ रड सेलले चाहिँ के कन्टेन्ट गरेको हुन्छ, ओन्ली भिजुअल पिगमेन्टहरू कन्टेन्ट गरेको हुन्छ भने कोन सेलले चाहिँ 3टा भिजुअल पिगमेन्ट्सहरू चाहिँ कन्टेन्ट गरेको हुन्छ, र यसले चाहिँ कलरलाई डिफ्रेन्सिएट गर्न सक्ने भयो। त्यसै गरी 6 मा हामी डिस्कस गरौँ इनर चाहिँ नाइट भिजनको लागि प्रयोग भयो रड सेलहरू भने इनर चाहिँ यो चाहिँ प्रिन्सिपली छ फर डे टाइम। ओके, अब हामी डिस्कस गरौँ कलर भिजनको बारेमा। कलर भिजन भनेको के हो, आइडोस्पिन चाहिँ कहाँ काम गर्छ, डे लाइटमा काम गर्छ, र यो आर्टिफिसियल लाइट हो आइडोस्पिन। यो पिगमेन्ट चाहिँ सेन्सिटिभ छ ब्राइट कलर र ब्राइट लाइट र कलरमा, र यसलाई चाहिँ कन्सिडर गरिएको छ 3टा क्याटेगोरिजमा, जस्तै कि कोन है, काइन्ड्स अफ कोनमा, र प्रत्येकमा चाहिँ डिफ्रेन्ट लाइटको सेन्सेसन पिगमेन्ट भएको हुन्छ है। र फर्स्टमा हामी डिस्कस गरौँ कोन्स द्याट कन्टेन्स इराथेबल, इनर चाहिँ एकदमै सेन्सिटिभ छ रेड लाइटको लागि, र अर्को रहेको छ कोन जहाँ चाहिँ कन्टेन्ट भएको छ क्लोरो लेभलहरू, यो चाहिँ मोस्ट सेन्सिटिभ छ ग्रिन लाइटको लागि, र थर्ड भनेको चाहिँ कोन कन्टेन्स जहाँ चाहिँ काइनोब्लियमहरू छ, यो चाहिँ मोस्ट सेन्सिटिभ छ ब्लू लाइटको लागि है। र कम्बिनेसन हुन्छ नि यो कलरको र लाइट प्रड्युस हुन्छ, यस्तो खालको लाइट कलर हुन्छ जुन चाहिँ मान्छेले देख्न सक्छ है। र दिस इज चाहिँ यो चाहिँ कसरी एकर्डिङ छ भन्दाखेरि विथ
ट्राइक्रोमेटिक थ्योरी अनुसार चाहिँ एकदमै एकोर्डिङ्स अथवा त्यो अनुसार चाहिँ आएको हो। र यो थ्योरीले के भन्छ भन्दाखेरि सबै कलर चाहिँ हामीले जति पनि सिक्छौँ देख्छौँ यो चाहिँ मिक्स भएको छ। यो तीनटा प्राइमेरी कलर अफ लाइटले द्याट इज रेड ग्रिन एन्ड ब्लू तीनटा कलरको चाहिँ मिश्रणले चाहिँ आएको छ भन्ने कुराहरू चाहिँ हामीले ट्राइक्रोमेटिक थ्योरीमा पढेको छौँ। र यो सायद तपाईँहरूले कतिजनाले पढ्नु पनि भएको होला है। ओके, अब हामी डिस्कस गरौँ डिफेक्ट अफ आईको बारेमा। आँखाको डिफेक्ट, आईको डिफेक्टको कुराहरू त अब हामीले सायद तपाईँहरूले धेरै बेलादेखि जस्तै कि +2 11मा पढ्नुभयो है, त्यसै गरी हामीले स्कुल लेभलमा पनि पढिसकेका छौँ। त्यही पनि हामी हेरौँ। फर्स्टमा हाइपरमेट्रोपिया भन्छ फार साइटनेस, त्यसै गरी मायोपिया भन्छ सर्ट साइटनेस, त्यसै गरी थर्डमा रहेको छ कन्ट्र्याक्ट, त्यसलाई हामी मोतियाबिन्दु भनेर पनि चिन्दछौँ है। त्यस्तै गरी अरू पनि छ, त्यसको बारेमा हामी डिस्कस गर्दै जाउँ होला। फर्स्टमा हामी कुरा गरौँ हाइपरमेट्रोपिया फार साइटनेस। यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि आइबल चाहिँ क्लोजर हुन्छ लेन्समा र लाइट रे चाहिँ कन्भर्ज हुन्छ बिहाइन्ड द रेटिना, त्यतिखेर कज हुने चाहिँ यो चाहिँ त्यतिखेर चाहिँ एउटा डिम इमेज हुन्छ है। र यो चाहिँ करेक्टेड गरिन्छ कन्भेक्स लेन्स युज गरेर अथवा प्लस लेन्सहरू युज गरेर चाहिँ यसलाई यो चाहिँ लेन्समा आँखामा चाहिँ यसलाई करेक्सन दिएको हुन्छ। त्यसै गरी अर्को रहेको छ मायोपिया। मायोपिया भनेको सर्ट साइटनेस। है सर्ट साइटनेस र फार साइटनेस भनेर चाहिँ नझोकिनु है। र यो चाहिँ अकर हुन्छ जब आइबल चाहिँ एकदमै टाढा हुन्छ लेन्स भन्दा र लाइट रे चाहिँ कन्भर्ज हुन्छ रेटिनाको अगाडिपट्टि र यसले चाहिँ कज गर्छ एउटा डिम इमेज फर्म गरेको हुन्छ है, कज गरेको हुन्छ। यो चाहिँ करेक्टेड गरिन्छ कन्केभ लेन्स युज गरेर, जसलाई चाहिँ हामी माइनस लेन्स पनि भनेर भन्दछौँ। थर्डमा रहेको छ क्याटरेक्ट। क्याटरेक्ट भनेको चाहिँ मोतियाबिन्दु भनेर पनि भनिन्छ यसलाई है। अब यो मोतीबिन्दु भन्ने कुरा चाहिँ तपाईँहरूले सुन्नु भएको होला है। यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि जब चाहिँ लेन्स चाहिँ एकदमै लेस ट्रान्सपेरेन्ट अथवा ओप्याक हुँदै आउँछ र त्यसले चाहिँ लाइटलाई ब्लक गरिदिन थाल्छ है। र यो चाहिँ कतिखेर करेक्ट गरिन्छ जब चाहिँ यसलाई सर्जिकल्ली नै रिमुभ गर्नुपर्छ है। यसको ओप्याकल लेन्सहरूलाई अपरेसनै गर्नुपर्छ र यो चाहिँ रिप्लेस गरिन्छ त्यहाँ आर्टिफिसियल लेन्सहरू हालेर है। र यो चाहिँ करेक्टेड गर्न पनि सकिन्छ बायोकन्भेक्स लेन्सहरू चाहिँ अथवा ग्लासेस चस्मा लगाएर पनि करेक्ट चाहिँ गर्न सकिन्छ, तर मान्छेहरूले सर्जिकल अपरेसनै गर्छन् है। ओके, 4मा रहेको छ हामी जलबिन्दुको बारेमा सुन्नु भएको छ, जसलाई हामी ग्लाइसोमिया भनेर नि भन्दछौँ। जलबिन्दु यो क्लोजर जङ्सन अफ स्क्लेरा र कोरोना हो। त्यो भनेको क्यानल अफ स्क्लिम्ना त्यो चाहिँ इन्क्रिज हुनसक्छ इन्ट्राक्युलर प्रेसरमा, र एक्युएस च्याम्बर छ नि यसले चाहिँ लिड गर्न सक्छ ग्लुकोमामा, त्यस भन्नुको त जलाबिन्दु चाहिँ हुनसक्छ। यो डिजिज चाहिँ अप्टिक नर्भ चाहिँ जब ड्यामेज हुन्छ नि र भिजुअल सेलहरू जब डाई हुन्छ नि हो त्यो हुँदाखेरि हुन्छ। र यो फाइनल्ली चाहिँ यो चाहिँ मान्छे अन्धो नै हुन पनि सक्छ, ब्लाइन्ड पनि हुनसक्छ है। र यो चाहिँ ट्रिटेड गरिन्छ अपरेसन गरेर। यदि अर्ली स्टेजमा यसलाई अपरेसन गर्न सकियो भने चाहिँ मान्छेले आँखा देख्न सक्छ, नत्र भने समस्या हुन सक्छ। अर्को भनेको हामीले धेरै जस्तो मान्छेलाई चाहिँ यो प्रब्लम पनि छ कन्जेक्टिभाइटिस भन्ने कुरा है। यो चाहिँ एउटा फिलामेन्ट्स अफ कन्जेक्सन हो, जसलाई चाहिँ हामी पिङ्क आई भनेर पनि भन्दछौँ। किन भन्दाखेरि आँखा रातो हुन्छ नि त होइन, आँखा पाके नि भन्दो रहेछ कतिले त, मलाई पनि आइडिया थिएन है, पछि आइडिया भएको। कन्जेक्टिभाइटिसको समस्या मान्छेहरूले गगल्स लगाएर बस्छ नि त्यतिखेर होइन। ओके, 7मा हामी कुरा गरौँ ट्र्याकोमाका कुरा हो। यो चाहिँ रेडनेस अफ आई हो। खासै आँखा पाके आँखामा प्रब्लम आएको भनेको चाहिँ यो रेडनेस अफ आई, र यो चाहिँ मोर सेक्रेसन छ अफ द वाटर फ्लुइड आउँछ आँखाबाट, आँसुहरू आउँछ। यो चाहिँ एउटा क्रोनिक कन्जेक्टिभाइटिस हो र यो चाहिँ कज हुन्छ जब ब्याक्टेरियमको इन्फेक्सन हुन्छ, जस्तै कि क्यालेम्डिक फ्रेचोमेन्टिकको जब यसको इन्फेक्सन आउँछ त्यतिखेर हुने कुरा हो। त्यसै गरी एस्टिग्म्याटिजम भनेको चाहिँ यो चाहिँ कतिखेर कज हुन्छ भन्दाखेरि जब इरेगुलर सेप
हुन्छ नि कोरिना अथवा लेन्सको हो जसको कारणले चाहिँ डिस्ट्रोय हुन्छ क्या इमेज फर्म हुन, त्यतिखेर चाहिँ यो समस्या आउँछ एस्टिग्मेटियाको। र यो चाहिँ सिलिन्ड्रिकल लेन्सहरू प्रयोग गरेर चाहिँ यसलाई करेक्टेड गर्न हामीले सक्छौँ है त। र ओके ल, आजको लागि चाहिँ यति नै पढौँ गाइज है। हामी चाहिँ एकदम सर्ट एन्ड स्विट, बाँकी कुराहरू चाहिँ इयरको बारेमा हामीले पढ्न बाँकी छ र त्यो कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा पढौँला। तपाईँहरूलाई मैले धेरै डिटेल लेखाइदिएको छैन, नोट्सहरू चाहिएको छ भने भन्नुहोस्, भिडियोमा केही बुझाएको छैन भने पनि सम्झिनु होला हामीलाई। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ बाइ गाइज, सी यु नेक्स्ट भिडियो।